साथीहरू सबै भन्सार एजेन्टको परीक्षाको तयारी गरेर बसिराख्नुभएका सबै साथीहरूलाई नमस्ते। यो भन्सार एजेन्टको अब हाम्रो इक्जाम चाहिँ यही वैशाख 17 गते हुँदैछ। पढ्नुपर्ने कुराहरू धेरै छन्, ऐन नियमहरू धेरै छन्, यताउताहरू धेरै छन्। जस्तै भन्सार नियमावली, आर्थिक ऐन, अनि तपाईँलाई यो के अरे मूल्य वृद्धि कर ऐन नियमावली, अन्तशुल्क ऐन नियमावली, नेपालको संविधान, आयकर ऐन नियमावली, धेरै कुराहरू हामीले पढ्नुपर्छ। अरू कुराहरू पनि पढ्नुपर्छ। खास गरेर यो हामीलाई चाहिँ भन्सारसँग सम्बन्धित सरकारले प्रत्येक वर्ष चाहिँ यो आर्थिक ऐन ल्याउँछ र त्यो ऐनकै आधारमा चाहिँ हामीले के अरे भन्सारले चाहिँ महसुलहरू हेरफेर बदल गर्ने, घटाउने, बढाउने आदि इत्यादि गर्छ र यसका दरहरू चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट यो हुन्छ जानकारी राख्नलाई। जस्तै अब आज चाहिँ हामी यो आर्थिक ऐन 2078 को बारेमा यसो संक्षिप्त रूपमा कुरा गरौँ। आर्थिक ऐन 2078 अन्तर्गत चाहिँ के हुन्छ भने यसमा यो अनुसूची हुन्छन्। यसका ती अनुसूचीहरूमा जस्तै अनुसूची 4वटा अनुसूची 1 मा पैठारी हुने मालवस्तुहरूमा लाग्ने करको दरहरू हुन्छ अनुसूची 1 मा। 2 मा त्यस्तै अनुसूची 2 मा के अरे निकासी हुने वस्तुहरूमा लाग्ने दरहरू, भन्सार दरहरू के कसो छ त्यो सबै हामीले आर्थिक ऐनबाट पाउन सक्छौँ है। त्यस्तै अनुसूची आर्थिक ऐनको अनुसूची 3 मा चाहिँ यो सडक निर्माण दस्तुर भन्ने लाग्छ। सडक निर्माण दस्तुर भनेको जस्तै सवारी साधनहरू पैठारी गर्दा त्यहाँ भन्सारमा चाहिँ तिर्नुपर्ने त्यो कर के कति तिर्नुपर्छ। जस्तै फर इक्जाम्पल मान्नु मोटरसाइकल एउटा ल्याइयो, 125 सीसीको मोटरसाइकल ल्याइयो भने त्यसमा कति यो सडक निर्माण दस्तुर चाहिँ कर महसुल चाहिँ तिर्नुपर्छ त सरकारलाई भन्ने कुरो। जस्तै एउटा 2000 सीसीको एउटा गाडी कार ल्याइयो, इम्पोर्ट गरेर ल्यायो भने त्यसमा चाहिँ कति तिर्नुपर्छ। यद्यपि हुन त त्यो फाइनल कन्ज्युमरले चाहिँ डाइरेक्टली त्यहाँ तिर्नु पर्दैन। जसले पैठारी गर्छ उसले तिर्छ र पैठारीकर्ताले हामी फाइनल कन्ज्युमरलाई चाहिँ सेल गरिसकेपछि उसले हामीबाट असुल गर्ने हो त्यो। त्यही भएर यो भन्सार महसुललाई चाहिँ प्रत्यक्ष कर भन्दा अप्रत्यक्ष कर भनेर भनिन्छ। निकासी हुने हामीले भन्यौँ सडक निर्माण दस्तुरको कुरो भयो। त्यसपछि अर्को चाहिँ चलचित्र विकास शुल्क भन्दा यी 4वटा अनुसूचीहरू हुन्छन् यो आर्थिक ऐनमा। यही अनुसूचीहरूको दर रेट के कसो छ त्यो चाहिँ हामीले जानकारी गर्नु एकदम आवश्यक हुन्छ। अब भन्सारमा लगाइने करहरू आई थिङ्क 8-9वटा छन्। जस्तै त्यसमा मुख्य रूपमा के हुन् भने अब यो प्रज्ञापन पत्र बापत त्यो निकासी पैठारीमा लाग्ने त्यो दस्तु शुल्क, प्रज्ञापन पत्र शुल्क भयो, त्यो एउटा भयो। अनि अर्को तपाईँको के अरे अन्तशुल्क भयो, अन्तशुल्क। अनि तपाईँको मूल्य अभिवृद्धि कर भ्याट पनि लाग्यो, अन्तशुल्क लाग्यो, अनि सडक निर्माण दस्तुर पनि लाग्यो त्यहाँ होइन। अनि हेल्थ हेजार्ड ट्याक्स भन्छ त्यसलाई चाहिँ, यो के अरे स्वास्थ्य जोखिम कर पनि लाग्यो होइन। पेट्रोल डिजलहरूमा लगाइने अरू करहरू भनेको वातावरण प्रदूषण शुल्क पनि लाग्यो त्यसमा। अनि यो के अरे पेट्रोलमा अर्कै लाग्छ, यो कर लाग्छ प्रति लिटर चाहिँ 10 रुपियाँको दरले लाग्छ। यो चाहिँ पूर्वाधार विकास शुल्क लाग्छ। यस्ता करहरू यो सबै छन्। यो कसरी लाग्छ, के को आधारमा लाग्छ भन्दाखेरि यही आर्थिक यो चाहिँ ऐनले चाहिँ यस्ता दरहरू हुन् है भनेर चाहिँ भने अनुसार त्यो सालबसाली रूपमा चेन्ज हुने भनेको चाहिँ यही हो, यो आर्थिक ऐन हो। अब यसमा हामी पैठारी हुने मालवस्तुहरू त अब धेरै छन्, निकासी हुनेहरू पनि धेरै छन्। आज यो सडक निर्माण दस्तुरको बारेमा चाहिँ अलिकति छलफल गरौँ यसमा चाहिँ फोकस भएर जस्तो लाग्यो मलाई। तपाईँको सडक निर्माण दस्तुर भनेको अनुसूची 3 मा पर्छ आर्थिक ऐनको। यसमा के छ भने जस्तै क्वेसन आउला सडक निर्माण दस्तुर कहिले लाग्छ भन्ने कुरो क्वेसन आउला। सडक निर्माण दस्तुर विदेशबाट मालवस्तु अथवा भेहिकलहरू पैठारी गर्दाका बखतमा भन्सार कार्यालयमा तिर्नुपर्छ र नेपालमा उत्पादन हुने भेहिकलहरू मोटरसाइकल अथवा कार त्यस्ता नेपालमा उत्पादन भयो भने त्यो चाहिँ दर्ता गर्दाका बखतमा चाहिँ सडक निर्माण दस्तुर चाहिँ लाग्छ भन्ने कुरो एउटा यो भयो। अनि अर्को अब सवारी तथा ढुवानी साधन कस्तो किसिमको ढुवानी साधनमा यो कति कर लाग्छ भन्ने कुरो है। यो चाहिँ अब पहिलेमा मोटरसाइकलको कुरो गरौँ। मोटरसाइकल विभिन्न सिसीका हुन्छन्, विभिन्न प्रकारका हुन्छन्। जस्तै 125 सीसीसम्मको 125 सीसीसम्मको चाहिँ
125 सीसीसम्मको मोबाइल के अरे मोटरसाइकलमा यो कति भने 15,000 रुपियाँ प्रति गोटा चाहिँ 15,000 का दरले यो सडक निर्माण दस्तुर लाग्छ। त्यस्तै 125 भन्दा बढी 250 सीसीसम्मका मोटरसाइकलमा यो 18,000 रुपियाँ लाग्छ। एक्चुअली यो आर्थिक ऐनमा पहिले 17,000 पारेको थियो, पछि चेन्ज गरेर 18,000 पुर्याइयो। 250 सीसीसम्मको मोटरसाइकलमा 18,000 रुपियाँ लाग्छ। त्यस्तै 250 सीसीदेखि 400 सीसीसम्मका मोटरसाइकल स्कुटर जे हुन्छ नि दुई पाङ्ग्रे, यसमा चाहिँ 50,000 रुपियाँ यो लाग्छ। यो दर सडक निर्माण दस्तुर लाग्छ। अनि अर्को 400 सीसी भन्दा माथिकामा चाहिँ यो मोटरसाइकल स्कुटरमा स्पोर्ट्स बाइकहरूमा त्यो सीसी भन्दा माथिकामा चाहिँ यो चाहिँ 1 लाख रुपियाँ प्रति गोटाका दरले यो लाग्छ। यो चाहिँ मोटरसाइकलमा लाग्यो। अब अरू यातायातका साधनहरू पनि छन्, जस्तै ट्रक, टिप्पर, लरी, इलेक्ट्रिक ट्रक, लरी, मिनी ट्रक, मिनी ट्रिपर, कन्टेनर सहितको ट्रक, ग्यास बोक्ने त्यो बुलेट ऊहरू चाहिँ, अनि ट्याङ्कर, गार्बेज कम्प्याक्ट, अनि सिमेन्ट बल्कर, सिमेन्टलाई मिक्स गर्ने त्यो घुमिराख्ने हुन्छ नि त्यो मिक्स गर्ने मिक्सर, त्यस्तो सिमेन्ट बल्कर, बस, मिनी बस, माइक्रो बस, यसमा चाहिँ यो मूल्यको 7% का दरले चाहिँ कर लाग्छ। यो सडक निर्माण दस्तुर लाग्छ। त्यस्तै प्रकार 200 सीसीसम्मका कार, जिप, भ्यान, डबल क्याब, सिङ्गल क्याब, पिकअप, डेलिभरी भ्यान, यसमा चाहिँ यसको मूल्यको 8% को दरले चाहिँ यो कर लाग्ने भयो 200 सीसीसम्मको लागि चाहिँ। तर 200 सीसी भन्दा माथिका यस्तै सिमिलर कार, जिप, भ्यान, सिङ्गल, डबल क्याब, पिकअप, डेलिभरी भ्यान, यस्तामा चाहिँ 2000 सीसी भन्दा बढीकामा चाहिँ मूल्यको 10% को दरले चाहिँ यो लाग्छ, सडक निर्माण दस्तुर लाग्छ। त्यस्तै अब यी त भयो पेट्रोल डिजलले चल्ने भयो। अब इलेक्ट्रिकबाट चल्ने जस्तै कार, जिप, भ्यान, बस, मिनी बस, माइक्रो बस, ट्रान्सपोर्टेसनका साधनमा चाहिँ मूल्यको 5% का दरले मात्रै लाग्छ। भनेपछि सरकारले अलिकति यो इलेक्ट्रिक भेहिकलहरूलाई अलिकति प्रमोसन गर्नको लागि यसको करमा चाहिँ छुट धेरै दिएको छ। जस्तै मूल्यको 5% मात्रै तिर्नुपर्छ यस्ता चिजहरूमा चाहिँ है। त्यस्तै अब इलेक्ट्रिकल मोटरसाइकल, अब हामीले अघि भन्यौँ मोटरसाइकलमा चाहिँ विभिन्न किसिमको दरहरू लाग्यो। तर इलेक्ट्रिकल मोटरसाइकल स्कुटरमा चाहिँ कति लाग्छ भन्दाखेरि इलेक्ट्रिकल मोटरसाइकल स्कुटरमा प्रति गोटा 10,000 को दरले चाहिँ यो कर लाग्छ है। त्यस्तै इलेक्ट्रिकल 3 व्हिलर मोटरसाइकल र स्कुटरमा 10,000 भयो प्रति गोटा। त्यस्तै इलेक्ट्रिकल 3 व्हिलर्स जस्तै इलेक्ट्रिकल 3 चक्के टेम्पू भयो, त्यस्तै अन्य साधनहरू, अन्य ट्रान्सपोर्टेसन मिन्स यातायातका साधनहरूमा चाहिँ 3 व्हिलर्स है, यो इलेक्ट्रिक 3 व्हिलर्समा प्रति गोटा 10,000 नै लाग्छ। त्यस्तै अन्य 3 व्हिलर्सहरू, तर त्यो चाहिँ अब पेट्रोल डिजलले चल्ने, त्यस्तामा चाहिँ प्रति गोटा 15,000 को दरले लाग्छ। र हामीले यो यातायातका विभिन्न साधनहरू, गाडीहरूका चेसिस हुन्छ, ट्रकका चेसिस, यस्तामा चाहिँ मूल्यको 9% को दरले चाहिँ यो कर लाग्छ है। त्यस्तो छ। हस्, धन्यवाद।